प्रभुको इच्छा चाहिँ हामी नयाँ नियम मण्डलीको रूपमा विश्वासयोग्यता साथ नयाँ नियम मण्डलीको अभ्यास गर्दै अघि बढ्नु हो। नयाँ नियम मण्डलीको अभ्यास कस्तो हुन्छ भन्ने कुरा हामी प्रेरित 2 अध्यायमा देख्छौँ। विशेष गरी 41 देखि 47 मा यो सुरुको मण्डली, यहाँ हरेक पदबाट हामी केही न केही कुरा सिक्न सक्छौँ। यहाँ 41 देखि 47 मा 7 वटा पदहरू छन् अनि नयाँ नियम मण्डलीको अभ्यासको बारेमा यहाँ 7 वटा कुराहरू नै हामी देख्छौँ। पहिलो कुरा हामी देख्छौँ 41 पदमा कि नयाँ नियम मण्डली चाहिँ मुक्ति पाएकाहरूको जमात हो, मुक्ति पाएकाहरूको समूह हो, जमात। 42 पदबाट हामी देख्छौँ नयाँ नियम मण्डली आत्मिक उन्नतिको निम्ति एक ठाउँमा भेला हुन समर्पित भएको मण्डली हो। आत्मिक उन्नतिको निम्ति एक ठाउँमा भेला हुन समर्पित भएको मण्डली हो। अनि प्रभुको इच्छामा यही दुईटा कुरा हामी हेर्नेछौँ। तर अरू पनि हामी हेरिहालौँ के सिक्न सक्छौँ। यहाँ 43 पदबाट के सिक्छौँ भने नयाँ नियमको मण्डलीमा परमेश्वरको डर हुन्छ, परमेश्वरको स्वस्थ किसिमको भय हुन्छ। 44 पदबाट चौथो कुरा हामी सिक्छौँ कि नयाँ नियम मण्डली चाहिँ एउटै शरीरको अभ्यास गर्छ, एउटै शरीरको अभ्यास गर्छ। 45 पदबाट हामी पाँचौं कुरा सिक्छौँ कि नयाँ नियम मण्डलीले एकअर्काको बीचमा उदारता साथ बाँडचुँड गर्छ, आफ्नो सम्पत्तिबाट उदारता साथ बाँडचुँड गर्छ भनी सिक्छौँ। 46 पदमा चाहिँ हामी सिक्छौँ कि नयाँ नियम मण्डली चाहिँ आनन्द र चोखो हृदयको साथमा भेला हुन्छ, आनन्द र चोखो हृदयको साथमा भेला हुन्छ। र 7औं कुरा हामी यहाँ देख्छौँ 47 पदबाट कि नयाँ नियम मण्डली चाहिँ एउटा असल साक्षी हुने मण्डली हो, आत्माहरू जित्ने मण्डली हो, असल साक्षी हुने मण्डली हो। आउनुहोस् हामी 41 देखि 47 पद पहिला पढ्नेछौँ अनि विशेष गरी हामी 41 र 42बाट हाम्रो अध्ययनलाई अघि बढाउनेछौँ। प्रेरित 2 अध्यायको 41 देखि 47 मा यस्तो लेखिएको छ, तब जतिले आनन्दसित उनको वचन ग्रहण गरे तिनीहरूले बप्तिस्मा लिए अनि त्यही दिनमा प्राय 3000 मानिसहरू तिनीहरूमा थपिए। 42 पद, अनि तिनीहरू प्रेरितहरूका शिक्षामा, संगतिमा, रोटी भचाइमा र प्रार्थनाहरूमा दृढता पूर्वक लागिरहे अनि हरेक मानिसलाई डर भयो अनि प्रेरितहरूद्वारा अनेकौं अचम्मका काम र चिन्हहरू गरिए अनि विश्वास गर्नेहरू सबै एकै साथ थिए र तिनीहरूका सबै थोकहरू साझा थिए अनि तिनीहरूले आफ्ना सम्पत्ति र सामानहरू बेचेर हरेकलाई खाँचो परे अनुसार ती सबै मानिसहरूलाई बाँडिदिन्थे अनि दिनहुँ मन्दिरमा एक मनको भई लागिरहँदै र घर घरमा रोटी भाँच्दै तिनीहरूले आफ्ना भोजन आनन्दसित र चोखो हृदयले खान्थे, परमेश्वरको प्रशंसा गर्थे र सबै मानिसहरूबाट कृपा पाउँथे अनि दिनहुँ प्रभुले मुक्ति पाउनेहरूलाई मण्डलीमा थप्नुहुन्थ्यो। प्रेरित 2 अध्यायमा भएको यो सुरुको मण्डली, यो पहिलो मण्डली हाम्रो लागि एउटा नमुना मण्डली हो। कुनै पनि मण्डली सिद्ध छैन यो संसारमा। त्यहाँ मुक्ति पाएका व्यक्तिहरू छन् तर मुक्ति पाएका पापीहरू छन्। सिद्ध मण्डली हामी स्वर्गमा अभ्यास गरौँला। तर अहिले हामीले बाइबलमा हामीलाई दिएको नमुनालाई पछ्याउनु पर्छ। अनि यहाँ भएको खण्ड चाहिँ एउटा स्थानीय मण्डलीको रूपमा हाम्रो उद्देश्य, हाम्रो लक्ष्य के हुनुपर्ने हो त्यो हामी यहाँ देख्छौँ। साथै स्थानीय मण्डलीको रूपमा मात्र नभएर स्थानीय मण्डलीप्रति मेरो व्यक्तिगत जिम्मेवारीहरू पनि हामी देख्छौँ। कसरी हामी एउटा नयाँ नियमको मण्डलीको अभ्यास गर्न सक्छौँ? परमेश्वरले के चाहनुहुन्छ? सर्दी संगति चर्च कस्तो भएको चाहनुहुन्छ? कसरी जिएको चाहनुहुन्छ? हामी मानिसहरूको विचार पछ्याउँदैनौँ, हामी अरूहरूको सल्लाह खोज्दैनौँ, हामी बाइबलमा आउँछौँ किनभने बाइबल परमेश्वरको आधिकारिक पुस्तक हो।
बाइबल परमेश्वरको वचन हो र हाम्रो जीवनको हरेक प्रश्नहरूको जवाफ बाइबलले दिएको छ। हाम्रो जीवनको हरेक कुराहरू हामी बाइबलबाट हामी सिक्छौँ, त्यहाँबाट सल्लाह लिन्छौँ अनि त्यहाँ त्यसको निर्देशन पछ्याउँछौँ। अनि स्थानीय मण्डलीको रूपमा नयाँ नियम मण्डली कस्तो हुनुपर्छ यहाँ देख्छौँ हामी। पहिलो कुरा हामी के देख्छौँ भने नयाँ नियम मण्डली मुक्ति पाएकाहरूको जमात हो। 41 पदमा यो सुरुको मण्डलीमा हुनेहरू कस्ता व्यक्तिहरू थिए त्यो बताएको छ। यी व्यक्तिहरू चाहिँ मुक्ति पाएका व्यक्तिहरू थिए। यी व्यक्तिहरूले परमेश्वरको सुसमाचारलाई ग्रहण गरेका व्यक्तिहरू थिए। यी व्यक्तिहरू परमेश्वरको सुसमाचार बुझेका व्यक्तिहरू थिए। यी व्यक्तिहरूलाई अरू कसैले क्रिस्चियन बनाएको होइन, त्यो गर्न सकिँदैन। कुनै एउटा मान्छेले अर्को मान्छेलाई क्रिस्चियन बनाउन सक्दैन। तर यी व्यक्तिहरूले पत्रुस भन्ने प्रेरित र साथै अरू चेलाहरूले प्रचार गरेको सुसमाचारलाई विश्वास गरेका थिए। 41 पद भनेको छ तब जतिले, यहाँ रोजाइ दिनुभएको छ, सबैले त गर्दैनन्, सबैले उहाँलाई विश्वास गर्दैनन् संसारका सबैले, तर जतिले गर्छन् उनीहरूलाई परमेश्वरले पूर्ण रूपमा मुक्त गराउनुहुन्छ। यहाँ भनेको छ तब जतिले आनन्दसित उनको वचन ग्रहण गरे। यो उनको वचन भने कसको? हामीले सन्दर्भमा हेऱ्यौँ भने येशू ख्रीष्ट क्रुसमा टाङ्गिनु भएको थियो, उहाँ मर्नु भएको थियो, उहाँलाई दफन गरिएको थियो र तेस्रो दिनमा उहाँ जीवित हुनुभयो। त्यसपछि अनेकौं अचूक प्रमाणहरू देखाउँदै उहाँले आफैलाई जीवित प्रमाणित गर्नुभयो। 40 दिन 40 रात यस संसारमा उहाँको चेलाहरूसँग रहनुभयो। उनीहरूलाई अझ थप केही अर्थीहरू दिनुभयो। स्वर्ग उठाइनु भयो 40 दिनपछि र त्यसको करिब 10 दिनपछि चाहिँ पवित्र आत्मा आउनुभयो, जहाँबाट चाहिँ मण्डलीको औपचारिक रूपमा सुरु भएको थियो। अनि जुन दिन पवित्र आत्मा आउनु भएको थियो पेन्टेकोस्टको दिनमा, त्यस दिन चेलाहरूले मानिसहरूलाई, त्यहाँ थुप्रै यहुदीहरू जम्मा भएका थिए इजरायलमा, विशेष गरी यरुसलेममा, उनीहरूलाई सुसमाचार सुनाएका थिए। अनि पत्रुसको प्रचार हामी देख्छौँ 2 अध्यायको 14 पददेखि 36 पदसम्म। पत्रुसले उनीहरूलाई येशू ख्रीष्ट प्रचार गरे, जुन येशूलाई उनीहरूले इन्कार गरेका थिए, जुन येशूलाई उनीहरूले क्रुसमा टाँगेका थिए, त्यही येशू नै ख्रीष्ट हुनुहुन्छ, मसीह हुनुहुन्छ, उहाँ नै परमेश्वरका पुत्र हुनुहुन्छ। उहाँ बौरी उठ्नुभयो, तपाईँहरूले मार्नुभयो तर उहाँ बौरी उठ्नुभयो। यो प्रचार गरेको सुनेपछि त्यो मानिसहरूको मुटु छेडिन्छ। कतिको मुटु छेडिन्छ र उहाँलाई नाइ भन्छन्, तर कतिको मुटु छेडिन्छ र उनीहरूले उहाँलाई हस भन्छन्। हामी के गरौँ मुक्ति पाउनलाई? 37 पद हामी हेरौँ, 2 अध्यायको 37 पद। अनि जब तिनीहरूले यो सुने, पत्रुसको सुसमाचार सुने, तब तिनीहरूको मुटु छेडियो र पत्रुस र अरू बाँकी प्रेरितहरूलाई भने, हे मानिसहरू र भाइहरू हो, हामी के गरौँ? हामी के गरौँ? तर यसको जवाफ के हो भने, जे गर्नु पर्थ्यो त्यो येशू ख्रीष्टले क्रुसमा गरिसक्नु भयो। अब गर्नुपर्ने बाँकी भनेको ख्रीष्टको क्रुसमा तिरिएको मूल्य, हाम्रो पापको लागि येशूले बगाउनु भएको रगत, उहाँको मृत्यु अनि बौरी उठाई माथि विश्वास गर्नु हो। यसलाई पश्चाताप पनि भनिन्छ। म गलत थिएँ प्रभु, मेरो सोचाइ अब फर्काउँदैछु तपाईँतर्फ, मेरो विचारलाई म बदल्दैछु तपाईँतर्फ, म फर्किँदैछु तपाईँतर्फ। अनि पत्रुसले भन्छन्, पापहरूका क्षमाका निम्ति पश्चाताप गर्नुहोस् र बप्तिस्मा लिनुहोस्। अनि उनीहरूले साँच्चै पश्चाताप गर्छन्। 41 पदमा भनेको छ, तर जतिले, सबैले त होइन, तर जतिले आनन्दसित उनको वचन ग्रहण गरे तिनीहरूले बप्तिस्मा लिए। यहाँ पत्रुसको सुसमाचारलाई व्यक्तिगत रूपमा पूर्ण रूपमा लिने काम भएको छ, सम्पूर्ण रूपमा स्वीकार गर्ने काम भएको छ। हो, पत्रुसले प्रचार गरेको येशू हाम्रो प्रभु हुनुहुन्छ, हो येशू नै ख्रीष्ट हुनुहुन्छ, उहाँ बौरी उठ्नुभयो, हामी विश्वास गर्छौँ। अनि यो कसैको दबावमा होइन, हामी आनन्द साथ विश्वास गर्छौँ। उनीहरूले आनन्द साथ ख्रीष्टको वचनलाई स्वीकार गरे, बप्तिस्मा लिए। मैले मुक्ति पाएको छु भन्ने सार्वजनिक गवाईको रूपमा बप्तिस्मा लिए। अनि भनेछ त्यही दिनमा प्राय 3000 मानिसहरू तिनीहरूमा थपिए।
यहाँ मण्डलीमा थपिए उनीहरू। झन्डै 120 जना चाहिँ त्यो माथिल्लो कोठामा बसेर प्रार्थना गरिरहेका थिए। एक अध्यायमा 3000 उहाँले थप्नु भयो। यी व्यक्तिहरू चाहिँ मुक्ति पाएका व्यक्तिहरू थिए। मण्डली भनेको मुक्ति पाएका व्यक्तिहरूको जमात हो। अहिले मण्डलीहरू भनिने मण्डलीहरू छन्, नामधरी मण्डलीहरू छन् जहाँ व्यक्तिहरूले मुक्ति पाएका छैनन्। हिजो भर्खर पनि यहाँ प्रशान्त भाइ आउँदै गर्नुहुँदाखेरि कावासतीमा एकजना पास्टरलाई भेट्नुभयो। अनि त्यो पास्टरलाई उहाँले सोध्नुभयो उहाँको मुक्तिको विषयमा, कसरी मुक्ति पाउनु भयो? सुसमाचार छैन। उहाँले भन्नु, म चर्च गएर मुक्ति पाएँ। के चर्च गएर मुक्ति पाइन्छ? के बाइबलले त्यही भनेको छ? हजुरहरू मुक्ति पाउन के गरौँ? तपाईँ चर्च आउनुहोस्। होइन, तपाईँले पश्चाताप गर्नुपर्छ, तपाईँले विश्वास गर्नुपर्छ उही येशूमाथि जो बौरिनु भयो। तर त्यहाँ सुसमाचार छैन। त्यो कावासतीको त्यो पास्टरको हृदयमा सुसमाचार छैन। त्यसलाई मण्डली भनिँदैन। मण्डली भनेको खालि यो ब्लक अनि इट्टा यो सिमेन्टले अनि छतले बनेको घर होइन। यो त भवन मात्रै हो। यदि यो भवन नबनेको भए पनि मुक्ति पाएकाहरूको जमातको रूपमा हामी सर्दी चर्चको रूपमा जुट्न सक्ने थियौँ। मण्डली मुक्ति पाएका व्यक्तिहरूको जमात हो। तपाईँले आफैलाई जाँच्नुहोस्, के तपाईँ साँच्चै मुक्ति पाएको व्यक्ति हुनुहुन्छ? के तपाईँ साँच्चै पापहरूबाट परमेश्वरतर्फ फर्किनु भएको छ? के तपाईँको हृदयमा आनन्द छ? अनि के तपाईँ साँच्चै उहाँको वचनलाई आनन्दसित ग्रहण गर्ने व्यक्ति हुनुहुन्छ? यी व्यक्तिहरूले त्यसो गरे। मण्डली चाहिँ मुक्ति पाएका व्यक्तिहरूको जमात हो। मण्डली भनेको कुनै एउटा घर होइन जहाँको सदस्यता लिनलाई कागजको फारम भरेर हुनेछ। होइन, यो त एउटा मरेको व्यक्ति, ऊ जीवित भएको छ, ऊ थपिएको छ, ऊ संसारमा थियो, ऊ हराएको थियो। येशूले उसलाई बोलाउनु भयो, अन्धकारबाट बाहिर निकाल्नु भयो। मण्डली भनेको त्यही हो, बोलाइएको जमात, बाहिर निकालिएको जमात। ऊ मृत्युमा थियो, उसलाई जीवनमा ल्याउनु भएको छ। अब यहाँ 3000 भन्दा बेसी व्यक्तिहरू छन्, विश्वासीहरू छन्। कुन चाहिँ पास्टरलाई त्यो देख्न मन पर्दैन होला र 3000 व्यक्तिहरूले मुक्ति पाएको? त्यो त ठुलो आनन्दको कुरा हो, तर ठुलो चुनौती पनि हो। 3000 भन्दा बेसी व्यक्तिहरूलाई अब चेलापनमा हुर्काउनु छ। तैपनि प्रभुको सहायताले यहाँ उनीहरू सफल भएको हामी देख्छौँ। कारण यहाँ खालि प्रेरितहरूको मात्र इच्छाले होइन, यी व्यक्तिहरू सबैको आत्मिक इच्छा त्यस्तै थियो। हामी बढ्न चाहन्छौँ, हामी जतिजना भने हामी बढ्न चाहन्छौँ, हामीलाई सहायता गर्नुहोस्। अनि अब 42 पदबाट हामी के देख्छौँ भने यी व्यक्तिहरूको अभ्यास हामी देख्छौँ। त्यसैले यहाँ दोस्रो कुरा हामी हेरौँ, नयाँ नियम मण्डली चाहिँ हामीले पहिलो कुरा हेऱ्यौँ, मुक्ति पाएका व्यक्तिहरूको जमात हो। जुन मण्डलीमा सुसमाचार छैन त्यो मण्डली होइन। जुन मण्डलीमा मुक्ति पाएका व्यक्तिहरू छैनन् त्यसलाई मण्डली भन्न मिल्दैन। खालि 1-2 व्यक्तिहरू जम्मा भएर बाइबल च्यापेर त्यसलाई मण्डली हुँदैन। मण्डली मुक्ति पाएको जमात हो। मण्डली चाहिँ येशू ख्रीष्टको रगतले किनिएका व्यक्तिहरू हुन्, काठ ढुङ्गाको भवन होइन। दोस्रो कुरा हामी देख्छौँ, नयाँ नियम मण्डली चाहिँ आत्मिक उन्नतिको निम्ति एक ठाउँमा भेला हुन समर्पित हुन्छ। नयाँ नियम मण्डली भनेको यस्तो हो जहाँ व्यक्तिहरू आत्मिक उन्नतिको निम्ति एक ठाउँमा भेला हुन समर्पित हुन्छ। 42 पद हामी पढौँ, यहाँ यस्तो लेखिएको छ, अनि तिनीहरू कोहरू? यो 3120 भन्दा बेसी यी भाइहरू, मुक्ति पाएका यी व्यक्तिहरू। अनि तिनीहरू कोहरू? जसले आनन्द साथ सुसमाचार ग्रहण गरे अनि हामी प्रभु कहाँ हौ भन्ने कुरा सार्वजनिक गवाई दिन बप्तिस्मा लिए। 42 पदले भन्छ, अनि तिनीहरू दृढतापूर्वक लागिरहे। के कुरामा? प्रेरितहरूका शिक्षामा, संगतिमा, रोटी भचाइमा र प्रार्थनाहरूमा दृढतापूर्वक लागिरहे। यी व्यक्तिहरू दृढतापूर्वक लागिरहेको कुराहरू, 4वटा कुराहरूको बयान यहाँ गरिएको हामी देख्छौँ। 4वटा स, अब यसरी सम्झन सजिलो हुन्छ होला। पहिलो चाहिँ शिक्षा, प्रेरितहरूको शिक्षामा। दोस्रो चाहिँ संगतिमा, एकअर्कासँगको संगतिमा। तेस्रो सहभागितामा, रोटी भचाइको सहभागितामा। अर्को चाहिँ सिंहासनमा, अनुग्रहको सिंहासनमा। यी व्यक्तिहरू दृढतापूर्वक लागिरहे। यी व्यक्तिहरू चाहिँ सक्रिय व्यक्तिहरू थिए। यी व्यक्तिहरू यो नयाँ
यो सुरुको मण्डली सक्रिय मण्डली थियो। अनि सबभन्दा पहिलो कुरा उनीहरूले के गरे नि, हामी दृढतापूर्वक लाग्नेछौँ, प्रेरितहरूको शिक्षामा हामी लाग्नेछौँ, सङ्गतिमा लाग्नेछौँ, रोटी भचाइमा लाग्नेछौँ, प्रार्थनामा लाग्नेछौँ। त्यसैले उनीहरूको यहाँ सक्रिय कामहरू हामी देख्छौँ। दृढतापूर्वक भनेको छ। दृढतापूर्वक भनेको के हो? एउटा पद यहाँ चिन्ह लाउनुहोस्, तपाईँको बाइबलको रातो डोरी यहाँ लगाएर एकचोटि मर्कुस 3 अध्यायको 7 पददेखि हामी हेरौँ अनि विशेष गरी 9 पदमा हामी हेर्नेछौँ। यो दृढतापूर्वक लागिरहनु भनेको के हो? मर्कुस 3 को 9 पद, तर हामी 7 पददेखि हामी हेरौँ। यो सुरुको मण्डली चाहिँ दृढ मण्डली थियो, लागिरहने मण्डली थियो। शिक्षामा, सङ्गतिमा, सहभागितामा, सिंहासनमा यिनीहरू दृढतापूर्वक लागिरहन्थे। मर्कुस 3 को 7 देखि 9 मा यस्तो लेखिएको छ, तर येशू आफ्ना चेलाहरूसँग समुद्रतिर हटेर जानुभयो अनि गालिलबाट एउटा ठुलो भिडले उहाँलाई पछ्यायो। अनि यहुदियाबाट, यरुसलेमबाट, इदुमियाबाट र यर्दन पारीबाट, साथै टायर र सिडोनका वरिपरिकाहरू एउटा ठुलो भिडै उहाँले कति महान कामहरू गर्नुभएको छ भन्ने सुनेर उहाँका आए। 9 पद, अनि भिडका कारणले कहीँ तिनीहरूले उहाँलाई मिच्लान् कि भनेर उहाँका लागि एउटा सानो डुङ्गा, अनि के भनेको छ? तयार रहोस्। पछ्याउनु छ मसँगै, तयार रहोस्। 9 पद, फेरि 9 पद पढ्नेछु। अनि भिडका कारणले गर्दा कहीँ तिनीहरूले उहाँलाई मिच्लान् कि भनेर उहाँका लागि एउटा सानो डुङ्गा के रहोस्? तयार रहोस् भनी उहाँले आफ्ना चेलालाई भन्नुभयो। भनेको येशू ख्रीष्ट यहाँ सिकाउने अनि अनेकौँ यहाँ उहाँले निको पनि पार्नुहुन्छ भनेर सुने, त्यो महान कामहरू हेर्न आए। अनि उहाँले भन्नु एउटा डुङ्गा चाहिँ यहाँ तयार रहोस्, पर्खिरहोस्, उभिरहोस्, तयार रहोस्। त्यही शब्द, दृढतापूर्वक लागिरहनु। यी व्यक्तिहरू चाहिँ के भन्छ, स्ट्यान्ड बाई भन्छ नि। तपाईँ केही भन्यो म तयार छु, मलाई भन्नुहोस् म तयार छु। कहिलेकाहीँ हामी यात्राहरू हुन्छ नि, सिकाउनु पर्ने समयमा पुग्ला नपुग्ला जस्तो हुन्छ नि, हामीले कसैलाई भन्छौँ भाइहरूलाई तपाईँ तयार रहनुहोस्, अनि उहाँहरू चाहिँ एकदम तयार हुनुहुन्छ, कुन बेला मेरो पालो आउँछ। त्यही शब्द, दृढतापूर्वक लागिरहनु, बलियो साथ तयार रहनु, पुरा इच्छुक हुनु, समर्पित हुनु। यो डुङ्गा अरूको लागि होइन, येशूको लागि यहाँ तयार छ। हामी संसारको लागि होइन, तर परमेश्वरको लागि तयार छौँ। हामी सङ्गतिको लागि तयार छौँ। कुनै पनि बेलामा हामी यहाँ छौँ प्रभु। यस्तो खालको हृदय थियो उनीहरूको, दृढतापूर्वक लागिरहे। यो सुरुको मण्डलीलाई भेला हुने कामबाट अलग राख्न सकिँदैन थियो। उनीहरूलाई एक आपसमा भेला हुन मन पर्थ्यो। 46 पद पनि हेरौँ त, फर्किन्छ प्रेरित 2 मा। प्रेरित 2 को 46 मा, प्रेरित 2 को 46 मा यस्तो लेखिएको छ, अनि दिनहुँ मन्दिरमा एक मनको भई लागिरहँदै र घर घरमा रोटी भाँच्दै तिनीहरूले आफ्ना भोजन आनन्दसित र चोखो हृदयले खान्थे। त्यसैले हामी के देख्छौँ भने उनीहरू चाहिँ साँच्चै भेला हुनलाई अति नै समर्पित थिए। यहाँ 2टा ठाउँमा भनेको छ उनीहरू भेला हुने गरेको। एउटा चाहिँ मन्दिरमा, त्यो भने के हो भने उनीहरू चाहिँ ठुलो समूहको रूपमा, सार्वजनिक तरिकाले भेला पनि हुन्थे उनीहरू ठुलो समूहको रूपमा। घर घरमा भनेको छ उनीहरू सानो सानो समूहको रूपमा पनि भेला हुन्थे, घरेलु सङ्गति पनि, ठुलो सभा पनि। मुख्य कुरा के हो भने उनीहरू भेला हुन इच्छुक थिए, समर्पित थिए। सङ्गति भनेपछि उनीहरू जोसिलो थिए, उनीहरू आनन्दित हुन्थे सङ्गति भनेपछि। तर दुःखको कुरा, अहिले ख्रिस्टीय जगतमा सङ्गति, भेला हुने शब्द, यस्ता शब्दहरूलाई दुरुपयोग गरिएको छ। आज सङ्गति छ अरे, त्यहाँ आनन्द हुनुपर्ने, ओ आज त सङ्गति छ। कति दुरुपयोग हो त्यो शब्दलाई। इजरायलीहरू जब उजाड स्थानमा थिए र उनीहरूलाई परमेश्वरले मन्ना दिनुभयो,
उनीहरूले भने यो मन्नालाई हाम्रो प्राणले तुच्छ ठान्छ, तुच्छ ठानेर त्यो शब्द प्रयोग गर्थे। सङ्गतिलाई साँच्चै प्रेम गर्नु, सङ्गतिको निम्ति जोसिलो हुनु, आनन्द साथ हेर्नुको सट्टा सङ्गति शब्दलाई तुच्छ तरिकाले प्रयोग गरिएको छ। त्यो दुरुपयोग हो। एउटा बच्चालाई तपाईँले भन्नुहोस् तिमीलाई आज डक्टरकोमा लाने, तिम्रो दाँत उखाल्नुपर्छ, अनि कति व्यक्तिको अनि उसले भन्छ डक्टरकोमा दाँत उखाल्न। तर ख्रिस्टीय जगतमा सङ्गति पनि त्यस्तै छ। सङ्गति भेला हुने रे, त्यो दुरुपयोग हो। तर उनीहरूको हृदय यस्तो थिएन। उनीहरू दृढ थिए, उनीहरू आनन्दित थिए, उनीहरूले आफूलाई समर्पित गरेको थियो। यो चारवटा कुराहरू के? पहिलो चाहिँ प्रेरितहरूको शिक्षामा उनीहरू दृढतापूर्वक लागिरहेका थिए। प्रेरितहरूको शिक्षामा उनीहरू दृढतापूर्वक लागिरहेको थिए। उनीहरू निरन्तर तयार थिए त्यो शिक्षा लिनलाई, सुन्नलाई, त्यो सिकाउने ठाउँमा जानलाई। यहाँ के देख्छौँ भने प्रेरित 2:42 यहाँ भनेछ, अनि तिनीहरू प्रेरितहरूका शिक्षामा दृढतापूर्वक लागिरहे। यो सुरुको मण्डलीले के बुझेको थियो भने खालि ख्रिस्टलाई चिन्नु, मुक्ति पाउनु नै अन्त्य होइन, यो खालि सुरु मात्रै हो। बुझ्दै हुनुहुन्छ? मुक्ति पाइयो, अरू के चाहियो? होइन। उनीहरूको लागि मुक्ति एउटा सुरु थियो, एउटा नयाँ जीवनको सुरु थियो। मुक्ति त नयाँ जीवन हो, त्यो सुरु मात्रै हो। अनि भर्खर नयाँ गरी जन्मेको बालकको रूपमा वचनको विशुद्ध दूधको वरिपरि यिनीहरू झुम्मिन्थे। उनीहरूले वचनको विशुद्ध दूधको तिर्सना गर्थे, परमेश्वरको वचन सुन्नलाई समर्पित थिए, दृढ थिए। कसको? जो पाए त्यहीको होइन, प्रेरितहरूको शिक्षा। यो एकदम महत्त्वपूर्ण कुरा छ। यो महत्त्वपूर्ण कुरा हो। उनीहरूले जो पाए त्यहीको आवाज सुन्दैनथे, तर प्रेरितहरूको आवाज सुन्थे। जो पाए त्यही शिक्षकको आवाज सुन्दैनथे, तर प्रेरितहरूको शिक्षाको आवाज सुन्थे। अहिले व्यक्तिहरूलाई खालि यो चाहिँ चाहिएको छैन, अरू कुरा चाहिएको छ। कस्तो कुरा चाहिएको छ? दोस्रो तिमोथीमा एकचोटि पल्टाउनुहोस्। दोस्रो तिमोथी अहिले कस्तो चाहिएको छ? 4:3 दोस्रो तिमोथी 4:3। दोस्रो तिमोथी 4:3 अहिले मान्छेलाई चाहिएको शिक्षा हामी देख्छौँ। मान्छेलाई चाहिएको शिक्षा उसको खाँचो अनुसारको शिक्षा होइन। चाहिएको शिक्षा के हो मान्छेलाई? दोस्रो तिमोथी 4:3 लेखेको छ, किनकि यस्तो समय आउनेछ, 2000 वर्ष अगाडि प्रभुले भन्नुभयो, यस्तो समय आउनेछ जब तिनीहरूले खाँटी शिक्षा सहने छैनन्। ओहो, कस्तो समय हो! यहाँ खाँटी भन्ने शब्दलाई ध्यान दिनुहोस्। खाँटी भनेको चाहिँ स्वस्थ भनेको, निरोग खालको। यस्तो शिक्षा जसले तपाईँको भित्री प्राणलाई निरोग बनाउँछ। प्रेरितहरूको शिक्षा, बाइबलको शिक्षा यस्तो शिक्षा हो जसले तपाईँको प्राणलाई निरोग बनाउँछ, स्वस्थ बनाउँछ। तर दुःखको कुरा, अन्तिम समयतिर चर्च जाने व्यक्तिहरू यस्तो हुनेछन् कि उनीहरूले खाँटी शिक्षा सहने छैनन्, स्वस्थ खालको शिक्षा सहने छैनन्। तर कस्तो? तर चिल्लाउने कानहरू भएका हुनाले आफ्नै अभिलाषाहरू अनुसार तिनीहरूले आफ्ना निम्ति शिक्षकहरूको थुप्रो लाउनेछन्। कस्तो शिक्षक? मलाई चिल्ला कुरा प्रचार गरिदेऊ, मेरो पाप नदेखाऊ, मलाई नहप्काऊ। तिमी को हो र मलाई हप्काउनलाई? कसले अधिकार दियो? मेरो व्यक्तिगत जीवन हो, मलाई भन्ने अधिकार छैन। तर जसले आएर चिल्ला कुरा प्रचार गर्छ, ओहो तपाईँ कति राम्रो, तपाईँले भेटी यति हाल्नु भएछ, ताली बजाइदिनुहोस् उहाँको लागि। ओहो, त्यस्तो व्यक्ति चाहिँ, त्यस्तो प्रचारकहरू खोजेको छन्। प्रेरितहरूको शिक्षा होइन, खाँटी शिक्षा होइन। तर नयाँ नियम मण्डली चाहिँ यस्तो मण्डली हो जहाँ प्रेरितहरूको शिक्षा प्रचार हुन्छ। मलाई मन पर्नुपर्छ भन्ने छैन, मलाई खाँचो रहेको शिक्षा। तपाईँ आमाहरूलाई, बुबाहरूलाई थाहा छ कति औषधि तपाईँको छोराछोरीहरूलाई मन पर्दैन, तर तपाईँले दिनुपर्छ, किनभने त्यसको खाँचो छ, त्यसले स्वस्थ ल्याउँछ। खाँटी शिक्षा भनेको स्वस्थ ल्याउने शिक्षा।
यसले तपाईँको प्राणलाई निको पार्छ, पापले बनाएको चोटलाई निको पार्छ। स्वस्थ शिक्षा, खाँटी शिक्षा। अनि यो खाँटी शिक्षा कहाँ पाउँछौँ हामी? अहिले प्रेरितहरू हुनुहुन्न, प्रेरितहरू हाम्रो माझमा हुनुहुन्न। धेरै व्यक्तिहरूले आफ्नो नामको अगाडि प्रेरित लगाउँछन्, फलानु प्रेरित। तर प्रश्न गर्न चाहन्छु कि आफूलाई प्रेरित भन्नेहरूले बौरी उठ्नुभएको ख्रिस्टलाई देखेका छन्? छैनन् भने अरू कुरै नगरौँ अब। तर परमेश्वरले अहिले हाम्रो मण्डलीहरूमा प्रेरित 4 एफएसी 4मा जाउँ एकचोटि। एफएसी 4 अध्याय। मण्डलीको उन्नतिको लागि, त्यहाँ खाँटी शिक्षाको लागि उहाँले को दिनुभएको छ, कसलाई दिनुभएको छ? आज हामी प्रेरितहरूको शिक्षा कसरी सुन्न सक्छौँ? एफएसी 4को 11 पदमा यस्तो लेखेको हामी देख्छौँ। एफएसी पुस्तक 4 अध्यायको 11 पदमा, अनि उहाँले कतिलाई प्रेरितहरू अनि कतिलाई भविष्यवक्ताहरू, तर अब यो दुवै समूहका व्यक्तिहरू आज हाम्रो माझमा हुनुहुन्न। तर को हुनुहुन्छ त? अनि कतिलाई सुसमाचार प्रचारकहरू जो आजसम्म छन्, अनि कतिलाई गोठालाहरू जो आजसम्म हाम्रो मण्डलीमा हुनुहुन्छ, र शिक्षकहरू उनीलाई दिनुभयो। प्रभुले दिनुभयो। किन दिनुभयो प्रभु? किन दिनुभयो मलाई गोठालो? किन दिनुभयो मलाई शिक्षकहरू, सुसमाचार प्रचारकहरू? 12 पद, सेवाको काम र ख्रिस्टको शरीरको उन्नतिका निम्ति, पवित्र जनहरूलाई सिद्ध बनाउनलाई। सर्दी मण्डलीका विश्वासीहरू सुन्नुहोस्, तपाईँको लागि परमेश्वरले गोठालाहरू र शिक्षकहरू दिनुभएको छ। उद्देश्य हो तपाईँलाई खाँटी शिक्षा सिकाउनलाई। अर्को उद्देश्य हो त्यसद्वारा तपाईँको उन्नति गराउन, तपाईँलाई पाकोपनमा हुर्काउन। यो परमेश्वरको तरिका हो। शिक्षकहरू नभएको भए हामी हुर्कन सक्ने थिएनौँ। असल शिक्षा, खाँटी शिक्षा, असल शिक्षकहरू नभएको भए हामी बच्चाहरू जस्तो हुने थियौँ, बालक जस्तो हुने थियौँ। 14 पदमा बताएको जस्तै यहाँ भनेछ, र उसो हामी बालक नरहौँ। एफएसी 4को 14मा, र उसो हामी बालक नरहौँ, जो मानिसहरूका चलाकी र छलपूर्ण धूर्ततामा हरेक शिक्षा रूपी बतासद्वारा यता र उता पारिँदछन् अनि वरो र पर हुत्याइदछन्। यस्ता कुराहरूद्वारा धोका दिनलाई तिनीहरू ढुक्केर बस्छन्। तपाईँ खाँटी शिक्षा लिइरहनु भएको छैन भने, तपाईँ आफ्नो स्थानीय मण्डलीको अगुवाको अधीनतामा हुनुहुन्न भने तपाईँ हुत्याइनु हुनेछ। यता र उता बालक जस्तै छालहरूद्वारा। अनेक खालको शिक्षाहरू छन् यो संसारमा। कति शिक्षाहरू त सुन्दाखेरि थाहा पनि हुँदैन कि यहाँ गलत कुरा सिकाइएको छ। धूर्ततापूर्वक उनीहरूले साँचो शिक्षा देखिने गरी झुट्टा शिक्षा ल्याउँछन् अनि हुत्याउँछन्। त्यसैले प्रेरितहरूको शिक्षा हामीलाई चाहेको छ। स्थानीय मण्डलीको स्थानीय अगुवा अधीनतामा हामी हुनु परेको छ। मेरो प्रश्न तपाईँलाई, के तपाईँ शिक्षाहरू लिनलाई दृढ हुनुहुन्छ? के तपाईँ शिक्षालाई प्रेम गर्नुहुन्छ? जहाँ प्रचारिएको छ त्यहाँ तपाईँ उपस्थित हुनुहुन्छ? शरीरमा मात्र होइन तर हृदयदेखि। म देख्दछु यहाँ अझै पनि कोही हुनुहुन्छ जो शरीरमा त यहीँ हुनुहुन्छ तर तपाईँको हृदय यहाँ छैन। तपाईँले ध्यान साथ सुनिरहनु भएको छैन। तपाईँको आँखा वरिपरि घुमिरहेको छ। तपाईँ साँच्चै प्रेरितहरूको शिक्षालाई प्रेम गर्नुहुन्छ कि हुँदैन? बाइबलले यही कुरा यहाँ सिकाएको छ। दृढतापूर्वक लाग्नु, हृदयको तयारीपना साथ, आनन्दसित परमेश्वरको वचन प्रचारिएको सुन्नु। के तपाईँ नियमित हुनुहुन्छ? यदि यहाँ प्रार्थना सभाहरू नियमित रूपमा राखियो भने के तपाईँ सङ्कल्प गर्न तयार हुनुहुन्छ? म प्रार्थना सभामा उपस्थित हुनेछु, म सिक्न चाहन्छु, मलाई सिकाउनुहोस्, म बढ्न चाहन्छु, म बालक रहन चाहन्न। नयाँ नियम मण्डली प्रेरितहरूको शिक्षा। दोस्रो कुरा, प्रेरित 2मा फर्क्यौँ। उनीहरू कुन कुरामा दृढतापूर्वक लागिरहेका थिए? उनीहरू चाहिँ शिक्षाहरूमा मात्र होइन तर सङ्गतिमा पनि दृढतापूर्वक लागिरहेका थिए। खालि शिक्षाहरूको लागि मात्र उनीहरू आउने होइन, उनीहरू सङ्गतिको लागि त्यहाँ आउने गर्थे। फेरि पढौँ यो पद, प्रेरित 2को 42। अनि तिनीहरू प्रेरितहरूका शिक्षामा, सङ्गतिमा
रोटी भचाइमा र प्रार्थनाहरूमा दृढतापूर्वक लागिरहे। शिक्षाहरूमा मात्र होइन तर सङ्गतिमा पनि। यो सङ्गति भन्ने शब्द चाहिँ एउटा सुन्दर शब्द हो। ग्रिकमा यसलाई कोइनोनिया भनिन्छ, भनेको साझा भन्ने शब्दबाट आउँछ। साझा, साझा, पार्टनर, साझेदार, साझेदार भन्ने शब्द बुझिन्छ यहाँबाट। भनेको जे मलाई फाइदा भएको छ वा जे मसँग छ त्यो म बाँड्न इच्छुक छु। हामी साझेदारहरू हौँ, एक अर्कासँग हाम्रो हिस्सा छ। हाम्रो जीवन हामी एक अर्कासँग हिस्साको रूपमा बाँडिरहेका छौँ। प्रभुको वचनबाट जे सिक्यौँ, आत्मिक उत्साहहरू हामी बाँडिरहेका छौँ। शिक्षा त छ तर त्यहाँ सङ्गति छ। हामी एकअर्कालाई उन्नति गराउन चाहन्छौँ, उत्साह दिन चाहन्छौँ। एउटा कुरा ध्यान दिएर सुन्नुहोस्, यहाँ 42 पदमा के देख्छौँ भने ख्रिस्टीय विश्वास चाहिँ एकतर्फी मात्र होइन रहेछ, तर ख्रिस्टीय विश्वास चाहिँ बहुदिशातर्फी हुन्छ। यो यदि शिक्षा मात्रै लागिरहे भनेको भए उनीहरू आउँथे, सुन्थे, जान्थे होला। तर यहाँ सङ्गति भनेको छ। परमेश्वरसँगको सम्बन्ध त हाम्रो प्राथमिक जग हो, तर त्यहाँ एक अर्कासँगको सम्बन्ध पनि उत्ति नै महत्त्वपूर्ण छ। यहाँ के बताइरहेको हो भने शिक्षामा मात्र होइन, परमेश्वर मसँग के बोल्नुहुन्छ मात्र होइन, तर सङ्गतिमा म मेरो विश्वासी मित्रहरूसँग, सङ्गी विश्वासीहरूसँग कस्तो सम्बन्धमा छु। सङ्गति भनेको थियो शिक्षा, परमेश्वरसँगको सम्बन्ध जुन पहिलो कुरा हो। उनीहरू पहिलो कुरा यसमा लागिरहे, तर सङ्गति एक अर्कासँगको सम्बन्ध यो चाहिँ दोस्रो कुरामा राखिएको छ। अनि बाँकी सब यसैमा आउँछ, यही दुईटा कुरामा आउँछ। म परमेश्वरसँग ठिक छु, म परमेश्वरलाई प्रेम गर्छु, म विश्वासी जनहरूसँग ठिक छु, म विश्वासी जनहरूलाई प्रेम गर्छु, अनि उनीहरूसँग म साझेदार भएको छु, सङ्गतिमा छु। बाइबलको शिक्षा अनुसार चाहिँ विश्वासीहरूलाई व्यवस्था गरेर परमेश्वरसँग मात्रै म ठिक छु भन्ने शिक्षा छैन, नयाँ नियम मण्डली होइन। यस्तो डरलाग्दो कुराहरू मैले सुनेको छु। एकजना बहिनी हुनुहुन्थ्यो, म जवान हुँदाखेरि उहाँ चर्च जान छोड्नु भयो। हामी त्यो बेला काठमाडौँको एभनेजर जान्थ्यौँ। उहाँ चर्च जान छोड्नु भयो बिस्तारै बिस्तारै। अनि एउटा जवान सङ्गतिमा त्यो बहिनीलाई मैले प्रश्न गरेँ। त्यो बेला म जोरपाटी जान्थेँ, माफ गर्नुहोस्। अनि मैले प्रश्न गरेँ, सङ्गति जानु छोड्नु भएछ नि? अनि उहाँले के भन्नु भने परमेश्वरसँग म ठिक छु, त्यो भए त पुगिहाल्यो नि। ओ कस्तो डरलाग्दो कुरा। त्यो बहिनी आज संसारमा हुनुहुन्छ, थाहा छ तपाईँहरूलाई? त्यो बहिनी संसारमा हुनुहुन्छ। तर म डराउँछु कि हाम्रो माझमा त्यस्तो विचार छ कि म परमेश्वरसँग ठिक छु, भइहाल्यो नि, विश्वासीहरूसँगको सम्बन्धको मलाई के चासो होइन। यहाँ भनेछ सुरुको मण्डली, नयाँ नियम मण्डली, शिक्षाहरूमा मात्र होइन, म खाटी शिक्षाको मण्डलीमा छु मात्र होइन, सङ्गतिमा पनि दृढतापूर्वक लागिरहेका थिए। एकअर्कासँग उनीहरूको सम्बन्धलाई पनि प्राथमिकता दिएको हामी देख्छौँ। नयाँ नियम मण्डली चाहिँ हो परमेश्वरसँग सम्बन्ध हुन्छ, त्यो यो जग हो, यो बाहेक अरू कुनै जग त्यहाँ छैन। तर त्यो हुन बित्तिकै उहाँको शरीरको अङ्गको रूपमा पनि एकअर्कासँग सम्बन्ध हुन्छ। यो अचम्मको कुरा कि यो नयाँ विश्वासीहरूले यो तुरुन्तै बुझेका थिए कि क्रिस्चियन हुनु भनेको खालि परमेश्वरसँग मात्र होइन रहेछ, तर त्यहाँ एउटा नयाँ शरीर रहेछ भन्ने हामी देख्छौँ। उनीहरू बुझेका थिए त्यो। पावलले घरिघरि सिकाएका छन् कि स्थानीय मण्डली एउटा शरीर हो जसको शिर ख्रिस्ट हुनुहुन्छ। खालि ख्रिस्टसँग मात्रै छु र शरीरसँग छैन भन्न मिल्दैन। हामी एउटै शरीर हौँ। जब हामी बप्तिस्मा भयौँ, हामी ख्रिस्टभित्र बप्तिस्मा भयौँ, यो सत्य कुरा हो। तर हामी एउटा शरीरभित्र पनि बप्तिस्मा भयौँ जुन मण्डली हो। त्यसैले सङ्गति, हामी साँच्चै एकअर्कासँग जिरहेका छौँ। चर्चहरूमा के हुन्छ म बताउँछु, सुन्नुहोस्। मानिसहरू आउँछन्, सुन्छन् प्रचार, अनि कति चर्चहरूमा त उनीहरूको कानलाई चिलाउने खालको प्रचार गरेको हुन्छ। भनेको उनीहरूलाई जे सुन्न मन छ त्यही सुनाइदिरहेको हुन्छ। अनि त्यसपछि
भजन गाइरहेका हुन्छन्, उनीहरूको मुख पनि चलिरहेको हुन्छ। अझ कतिको त मुख मात्र चल्छ, आवाज आउँदैन। प्रचारक आउँछ, शिक्षा दिन्छ, जान्छ, उनीहरू सङ्गति सिद्धिन्छ, अनि सभा 11 बजे छिर्छन्, 1 बजे सङ्गति सिद्धिन्छ भने 1 बजेर 1 मिनट उनीहरू निस्केर गइसकेका हुन्छन्। त्यो सङ्गति होइन, त्यो सङ्गति होइन। अनि हरेक हप्ता त्यस्तै हुन्छ। त्यो चाहिँ खालि चकटी तताउने काम मात्रै हो। साँचो ख्रिस्टीय मण्डली चाहिँ चकटी तताउने मण्डली होइन। त्यो एउटा समय हुन्छ बसेर सुन्ने, तर अर्को समय हुन्छ त्यहाँ एकअर्काको हृदयलाई चाहिँ तताउने, एकअर्कालाई उत्साह दिने, उन्नति गराउने कुराहरू बोल्ने। त्यसैले मेरो प्रश्न, एउटा गम्भीर प्रश्न, यहाँ स्थानीय मण्डली, सर्दी मण्डलीमा एकअर्काको जीवनमा के भइरहेको छ, के को लागि प्रार्थना गर्नुपर्छ, के तपाईँलाई थाहा छ? एकअर्काको विषयमा त्यो सूचनाहरू लिने गर्नुहुन्छ? के तपाईँहरू भेट्दाखेरि तपाईँको लागि म के प्रार्थना गरिदिउँ भनेर सोध्ने गर्नुहुन्छ? अथवा मेरो लागि यो प्रार्थना गरिदिनुहोस् भनेर भन्ने गर्नुहुन्छ? के त्यो भन्ने खालको वातावरण छ तपाईँको हृदयमा? मण्डली आउँदाखेरि बस्नुहोस्, एकअर्कालाई चिन्नु महत्त्वपूर्ण छ, किनभने हामी शरीर हौँ अनि अङ्गहरू हौँ। खालि शिरसँग मात्रै म ठिक छु भनेर पर्याप्त छैन रहेछ। तपाईँले बाँड्न सक्नुहुन्छ तपाईँलाई के भइरहेको छ, के प्रार्थना चाहिएको छ, प्रार्थनाको विषय माग्न सक्नुहुन्छ, सँगै मिलेर प्रार्थना गर्न सक्नुहुन्छ। उत्साहको निम्ति सङ्गतिमा लागिरहे। अर्को चाहिँ हो रोटी भचाइमा। प्रेरित 2:42 भनेको छ, तिनीहरू प्रेरितहरूका शिक्षामा, सङ्गतिमा, अनि तेस्रो कुरा चाहिँ रोटी भचाइमा लागिरहे, दृढतापूर्वक लागिरहे। किन दृढतापूर्वक लागिरहनुपर्छ रोटी भचाइमा? किनभने रोटी भचाइ चाहिँ यति महत्त्वपूर्ण परमेश्वरले दिनुभएको एउटा विधि हो, एउटा काम हो, जुन कामले चाहिँ ख्रिस्ट येशूको क्रुसको सम्झना गराउँछ हामीलाई सङ्गठित रूपमा। हामी एक्लै त सम्झना गर्छौँ उहाँको क्रुसको, तर एउटा शरीरको रूपमा, सङ्गठित रूपमा ख्रिस्टको क्रुसको सम्झना गराउँछ। रोटी भचाइले ख्रिस्टको महान बलिदानको सम्झना गराउँछ, हाम्रो हृदयलाई ताजा पार्छ। रोटी भचाइ महत्त्वपूर्ण छ किनभने यसले हामीलाई आफैलाई जाँच्न सिकाउँछ, तर योभन्दा ठुलो हामीलाई ख्रिस्टको सम्झना गराउँछ। उहाँले भन्नुभयो, मेरो सम्झनामा यो गर्ने गर। उहाँ आफैले भन्नुभयो। रोटी भचाइ, जब त्यो रोटी भाँचिन्छ, ख्रिस्टको शरीर मेरो लागि तोडिएको हो भनी हामी सम्झना गर्छौँ। जब त्यो कचौराबाट हामी पिउँछौँ, ख्रिस्टको रगत मेरो लागि बहेको पापको मूल्य हो भनी सम्झना गर्छौँ। अनि यसो गर्दा हामी उहाँको आगमनको बाटो हेर्छौँ, हामी उहाँको मृत्युलाई घोषणा गर्छौँ र हाम्रो मुक्तिदाता ख्रिस्टलाई सम्झना गर्छौँ। रोटी भचाइमा लागिरहे। उनीहरूले रोटी भचाइबाट अलग गर्न सकिँदैन थियो। उनीहरू साँच्चै शिक्षालाई लिएका थिए, सङ्गतिमा एकअर्कालाई प्रेम गर्थे। उनीहरूको जीवन यस्तो थियो कि उनीहरू रोटी भचाइमा पनि दृढतापूर्वक लागिरहन्थे। यो महत्त्वपूर्ण छ। मेरो प्रश्न, के तपाईँको लागि रोटी भचाइ साँच्चै महत्त्वपूर्ण कुरा हो? के रोटी भचाइलाई पनि तपाईँले आफ्नो जीवनमा एउटा महत्त्वपूर्ण स्थान दिनुभएको छ? यहाँ बप्तिस्मा लिनेहरू धेरै हुनुहुन्छ, तर रोटी भचाइमा सबैजना हुनुहुन्न। तर मौका छ जहिले पनि, तपाईँ प्रभुसँग ठिक हुनुहुन्छ नि आउनुहोस्, तर म पनि प्रभु भोजमा भाग लिन चाहन्छु भनेर धेरै लामो समयसम्म पनि नभन्नुभएको व्यक्तिहरू हुनुहुन्छ। यो के हो भने खास रोटी भचाइलाई आफ्नो जीवनमा ठिक स्थान नदिएको। हामी सङ्गठित रूपमा मिलेर उहाँको मृत्युको सम्झना गर्छौँ भन्ने कुराको महत्त्व नदेख्नु। त्यति मात्र होइन, उनीहरू चाहिँ अर्को प्रार्थनाहरूमा दृढतापूर्वक लागिरहे भनेको छ। प्रार्थनामा भनेको छैन, एक वचन प्रयोग गरेको छैन, प्रार्थनाहरूमा भनेपछि यिनीहरू प्रार्थना गर्ने मण्डली थिए, घरिघरि प्रार्थना गर्ने मण्डली थिए। शिक्षा मात्र होइन, तर प्रार्थना गर्ने मण्डली थिए। सङ्गति मात्र होइन, तर प्रार्थना गर्ने मण्डली थिए। उनीहरू प्रार्थनामा दृढतापूर्वक लागिरहे। परमेश्वरको सन्तानले प्रार्थना गर्छ, उसको जीवनमा मुक्ति पाएको प्रमाणहरूमध्ये एउटा यो, ऊ प्रार्थना गर्छ। अनि येशूले पनि भन्नुभयो, प्रार्थना गर्नुपर्छ, विकल्प छैन, प्रार्थना गर्नुपर्छ।
हामीलाई आज्ञा दिनुभएको छ उहाँले, प्रार्थना गर। अनि कसरी? समर्पित भएर प्रार्थना गर भनेको छ यहाँ। समर्पित भएर, दृढतापूर्वक, तयार हृदय नै। बाइबलले बताउँछ निरन्तर प्रार्थना गरिरह। बाइबललाई प्रार्थना गर्ने लडाकुहरू थुप्रै हामी देख्छौँ। एकजना व्यक्तिको बारेमा पढिदिन्छु, तपाईँले पल्टन पढ्दैन, सुन्नुहोस् ध्यान दिएर। प्रार्थनाको बारेमा, यो व्यक्तिको बारेमा पढ्दा म आफैलाई जाँच्ने गर्छु। ख्रिस्टका दास इपाफ्रासले पनि, जो तिमीहरूमध्ये एक हुन्, तिमीहरूलाई सलाम पठाउँदैछन्। परमेश्वरको सारा इच्छामा तिमीहरू सिद्ध र पूर्ण भएर उभिन सक भनेर तिमीहरूका निम्ति तिनी सधैँभरि प्रार्थनाहरूमा घोर परिश्रम गर्छन्। कलसी 4:12। इपाफ्रास प्रार्थनामा परिश्रमी, प्रार्थनामा लडाकु। येशू ख्रिस्ट आफै पनि प्रार्थनाको लडाकु हुनुहुन्थ्यो। उहाँ प्रार्थनामा समयहरू बिताउनुहुन्थ्यो। उहाँ प्रार्थना गर्ने मानिस हुनुहुन्थ्यो। आज पनि स्वर्गमा उहाँ प्रार्थना गरिरहनु भएको छ। बाइबलले बताउँछ कि पिताको दाहिने हातमा रहेर हाम्रो निम्ति अन्तर्विन्ती गर्न उहाँ सधैँ जीवित रहनुहुन्छ। उहाँ प्रार्थना गर्ने परमेश्वर हुनुहुन्छ। विचार गर्नुहोस्, यदि येशू ख्रिस्ट त्रिएक परमेश्वरको एउटा व्यक्तित्व हुनु भएर, पुत्र परमेश्वर हुनु भएर पनि उहाँ संसारमा हुँदा प्रार्थना गर्नुभयो, अहिले स्वर्गमा हुँदा प्रार्थना गर्दै हुनुहुन्छ भने तपाईँ र म एउटा पापले लादिएको मानिसहरू झन् कति बढी प्रार्थना गर्नुपर्ने होला। तर कति दिन, कति हप्ता बिना प्रार्थना बित्छ। प्रार्थना त गरिन्छ, तर खानाको लागि 15 सेकेन्ड प्रार्थना गरिन्छ। दिउँसो खाजा खानको लागि 10 सेकेन्ड प्रार्थना गरिन्छ। बेलुका सुत्नको लागि 15-20 सेकेन्ड। त्यो प्रार्थनाको जीवन होइन। त्यसलाई प्रार्थना भनेर नसम्झिनुहोस्। प्रार्थनाले के बताइरहेछ नि, प्रभु म पुरै भर परिरहेको छु तपाईँमा, म पुरै निर्भर छु तपाईँमा, म आफै जिउन सक्दिनँ। प्रार्थना परमेश्वरसँग सहायता माग्नु हो। तर प्रार्थना भनेको खालि बिन्ती मात्र होइन। यहाँनिर खालि के माग्न मात्रै दृढतापूर्वक लागिरहे भनेको होइन। प्रार्थनाको सबभन्दा पहिलो व्याख्या नै यही हो कि प्रार्थना भनेको आराधना हो। प्रार्थना भनेको परमेश्वरको प्रशंसा गर्नु हो। प्रार्थना भनेको परमेश्वरको आराधना गर्नु हो, उहाँलाई धन्यवाद दिनु हो, उहाँसँग संगति गर्नु हो। फराकिलो छ प्रार्थना। तर प्रार्थना हामी किन गर्छौँ? उहाँ जिउँदो हुनुहुन्छ, उहाँ प्रार्थना सुन्नुहुन्छ, सधैँ सुन्नुहुन्छ, कुनै पनि बेला सुन्नुहुन्छ, 24 घण्टा सुन्नुहुन्छ। चाहे दिन, चाहे अन्धकार, चाहे घाम, चाहे पानी, चाहे दुःखमा, चाहे सुखमा, चाहे हाँसोमा, चाहे आँसुमा, जुनसुकै बेला पनि प्रार्थना गर्न उहाँले आओ भन्नुभएको छ। परमेश्वर प्रार्थना सुन्ने परमेश्वर हुनुहुन्छ। तर किन मानिसहरूले प्रार्थना गर्दैनन्? त्यो अचम्म लाग्दो कुरा हो। आफैलाई जाँच्नु परेको छ। किन प्रार्थना नगर्नलाई कुनै पनि कारण त छैन बाइबलमा नगर्नको लागि। हो, व्यक्तिगत प्रार्थनाहरूको खाँचो छ, तर यहाँ चाहिँ सङ्गठित रूपमा एउटा समूहमा प्रार्थना गर्ने कुरा गरिएको। यहाँ उनीहरू प्रार्थनाहरूमा लागिरहे। प्रार्थना गर्न उनीहरू जोसिलो थिए। किनभने मण्डलीको धेरै कामहरू छ। हामी आत्मिक युद्धमा छौँ अनि परमेश्वरले भन्नुभएको छ प्रार्थना गर। आत्मिक युद्ध भएको हुनाले त्यहाँ सुसमाचार सुनाउने काम भइरहेको छ। यही सर्दीमै पनि सिद्रेमा सुसमाचार सुनाउने काम भइरहेको छ। चिसापानीमा सुसमाचार सुनाउने काम भइरहेको छ। अनि अरू ठाउँहरूमा पनि, भूमैमा अस्ति पत्रुस भाइ र बहिनी जानुभयो। धेरै कामहरू छ। प्रिय विश्वासीहरू, के साँच्चै यो देखिरहनु भएको छ? तपाईँको घुँडा टेक्नु पर्ने जिम्मेवारी, यहाँ आत्मिक युद्ध छ भन्ने कुरा, परमेश्वरले हाम्रो पक्षमा काम गरिदिनु परेको छ। उहाँले प्रार्थना गर भन्नुभएको छ। तिमीहरू पाउँदैनौ किनभने माग्दैनौ। मण्डलीको रूपमा प्रार्थनामा समर्पित हुनु कति महत्त्वपूर्ण कुरा छ। व्यक्तिगत तरिकाले प्रार्थनाहरू गर्नु कति महत्त्वपूर्ण कुरा छ। हेर्नुहोस्, यहाँ प्रार्थना मात्रै भनेको छैन, प्रार्थनाहरू भनिएको छ। दृढतापूर्वक लागिरहे, त्यसरी महत्त्वपूर्ण छ।
यो अचम्म हो कि यी व्यक्तिहरू जो यो 3000 भन्दा बढी मानिसहरू थिए, यिनीहरूमध्ये 120 जना चाहिँ एकअर्कालाई चिनेका थिए पेन्टेकोस्टभन्दा अगाडिदेखि। उनीहरूको भाषा पनि एउटै थियो, तर अधिकांश त यहाँ कहाँबाट आएको यहुदीहरू थिए। उनीहरूको पृष्ठभूमि फरक थियो, उनीहरूको भाषा, बोल्ने भाषा फरक थियो, तर जब उनीहरू एक ठाउँमा आए अलौकिक तरिकाले एक मन भयो उनीहरू। यो त परमेश्वरको कामबाहेक अरूले हुन सक्दैन। यो येशू ख्रिस्टको प्रार्थनाको जवाफ थियो। यूहन्ना 17 अध्यायमा हेर्नु एकचोटि। ख्रिस्टको प्रार्थनाको जवाफ, ख्रिस्टको प्रार्थनाको जवाफ। येशू ख्रिस्ट प्रार्थना गर्ने व्यक्ति हुनुहुन्छ। यूहन्ना 17 अध्याय उहाँको प्रार्थनाको अध्याय हो। उहाँले त्यहाँ थुप्रै विषयमा प्रार्थना गर्नुभयो। तपाईँको लागि प्रार्थना गर्नुभयो 2000 वर्ष अगाडि, तपाईँको लागि, मेरो लागि प्रार्थना गर्नुभयो। अनि साथै यहाँ उहाँले अर्को विषयमा पनि प्रार्थना गर्नुभयो। यूहन्ना 17 को 21 पद र 22 पद हेर्न खोजेको, तर हामी 20, 21, 22 हेरौँ। यहाँ यस्तो लेखेको छ, म तिनीहरूका लागि मात्र प्रार्थना गर्दिनँ, तर उनीहरूका लागि पनि गर्दछु जसले तिनीहरूको वचनद्वारा ममाथि विश्वास गर्नेछन्। हामी आजको व्यक्तिहरूको समेत यहाँ कुरा गर्नुभएको। 21, र तिनीहरू सब एक हौन्। यो प्रार्थना थियो येशूको। तिनीहरू सब एक हौन्, जसरी हे पिता तपाईँ ममा हुनुहुन्छ नि म तपाईँमा, उसरी नै तिनीहरू पनि हामीमा एक हौन्। र तपाईँले मलाई पठाउनु भयो भने संसारले विश्वास गरोस्। किन एक हुनु परेको छ? किन हामी एक ठाउँमा भेला हुनु परेको छ? ताकि संसारले विश्वास गरोस् येशू ख्रिस्ट परमेश्वर हुनुहुन्छ भनेर। 22, अनि जसरी हामी एक छौँ उसरी नै तिनीहरू पनि एक हौन् भनेर तपाईँले मलाई दिनुभएको महिमा मैले तिनीहरूलाई दिएको छु। अनि यसको प्रार्थनाको जवाफ तुरुन्तै परमेश्वरले दिन थाल्नुभयो। यो पहिलो मण्डली जब उनीहरू साँच्चै एक हुन थाले ख्रिस्ट येशूमा, त्यहाँ आत्माहरू जित्ने काम भयो। त्यहाँ धेरै मानिसहरूले मुक्ति पाए। अन्तिममा एउटा बुँदा हामी हेरौँ। यहाँ तेस्रो कुरा पनि हामी हेरिहालौँ। प्रेरित 2:43 मा, अनि हरेक मानिसलाई डर भयो अनि प्रेरितहरूद्वारा अनेकौं अचम्मका काम र चिन्हहरू गरिए। यो नयाँ मण्डली परमेश्वरको डर मान्ने मण्डली थियो। परमेश्वरको डर मान्ने मण्डली थियो। अहिलेको समय कस्तो हो भने कसैको डर नमान्ने समय। हामी सानो हुँदा हामी पुलिससँग डराउँथ्यौँ, मलाई याद छ। अन्त मेरो ड्याडी आफै पुलिस हुनुहुन्थ्यो, त्यही भएर पनि डरायो होला। तर प्रहरीमा चाहिँ डराउँथ्यो। अहिले त मान्छेले पायो भने एउटा प्रहरीलाई अस्ति भर मार्यो झन्डै, यहीँ पश्चिमतिर जस्तो लाग्छ। डर छैन, यो डर नभएको समय हो। अधिकारीहरूको डर छैन अनि एकअर्काप्रतिको डर छैन। तर मण्डलीमा त्यो हुनु हुँदैन। मण्डली चाहिँ त्यहाँ आदरको डर हुनुपर्छ। डर दुई खालको हुन्छ। एउटा डर चाहिँ कस्तो हुन्छ भने तपाईँको घरमा साङ्ला आउँछ होला। अनि जब तपाईँ बत्ती बालेर पुग्नुहुन्छ के हुन्छ? साङ्ला हेलो भन्छ, टाप कस्तो अँध्यारोमा। एउटा डर चाहिँ त्यो, ले मार्छ मलाई। आदमको त्यस्तै डर थियो। आदम कहाँ छौ? आदम भाग्यो रुख पछाडि। के अरे, पापले जहिले पनि परमेश्वरदेखि अलग पार्छ। त्यो अस्वस्थ खालको डर ल्याउँछ। तर हनोक तिमी कहाँ छौ? प्रभु म तपाईँको साथमा हिँड्दैछु। अर्को डर चाहिँ हो जुन डरले हामीलाई परमेश्वरको नजिक ल्याउँछ। त्यो चाहिँ स्वस्थ खालको डर हो। त्यो मुक्तिमा हुन्छ। सिद्ध प्रेमले डर निकालिदिन्छ। अब मलाई परमेश्वरसँग उहाँको न्यायको डर छैन, म ख्रिस्टभित्र छु। तर मलाई यो कुराको चाहिँ डर छ कि उहाँको नियम मैले तोडौँला, उहाँको वचन विपरीतमा जिउँला, जुन कुरा उहाँले घृणा गर्नुहुन्छ त्यो म गर्न पुगौँला, उहाँको नामको निन्दा होला, मलाई त्यो डर छ। अनि त्यो भनेको आदर हो वास्तवमा। तर परमेश्वरको डर मान्दैन, किन? मलाई देख्न सकिँदैन। बरु अगुवाहरूको डर मान्छ, किन? देख्न सकिन्छ। आउँदै हुनुहुन्छ अरे, ओ ल, त्यो त खराब खालको डर हो। पावलले भने मेरो उपस्थितिमा मात्र होइन, मेरो अनुपस्थितिमा पनि डराउँदै र कान्दै आफ्नो मुक्तिको काम पुरा गर। हामी परमेश्वरसँग डराउनुपर्छ, किनभने उहाँ परमेश्वर हुनुहुन्छ, नबिर्सिनुहोस्। हो, उहाँ हाम्रो मित्र हुनुहुन्छ, हाम्रो बुबा हुनुहुन्छ, हाम्रो मुक्तिदाता हुनुहुन्छ आदि इत्यादि।
तर यो सबभन्दा ठुलो कुरा के हो भने सत्य त सत्य हो, उहाँ परमेश्वर हुनुहुन्छ। अहिले पनि उहाँ परमेश्वर हुनुहुन्छ, उहाँ स्वर्गमा हुनुहुन्छ, म केवल धुलो मात्रै हो। उहाँसँग मैले नडराउने हो भने म मूर्खता गर्दैछु। येशू ख्रीष्टको बारेमा हो हाम्रो मध्यस्थकर्ता हुनुहुन्छ, उहाँले मलाई भाइ भन्नुहुन्छ, तैपनि उहाँ अनन्तदेखि अनन्तसम्म रहनुहुने परमेश्वर हुनुहुन्छ। येशू ख्रीष्ट सर्वव्यापी, सर्वशक्तिमान, सर्वज्ञानी, सार्वभौम परमेश्वर हुनुहुन्छ येशू ख्रीष्ट। अनि उहाँको र मेरो बिचमा ठुलो अन्तर छ। म कोही पनि होइन, परमेश्वर मेरो दास होइन, म उहाँको दास हुँ। परमेश्वर मेरो निर्देशनमा होइन, तर म चाहिँ उहाँको निर्देशनमा चल्नुपर्छ। उहाँ मेरो राजा हुनुहुन्छ, मेरो प्रभु हुनुहुन्छ। अनि हामीले उहाँको डर मान्नुपर्छ, उहाँलाई आदर गर्नुपर्छ, डर साथ उहाँको सामु हिँड्नुपर्छ। अनि उहाँको वचनलाई हामीले भक्ति भय चढाउनुपर्छ। अनि यस्तो गर्छौँ भने त्यहाँ साँच्चै अचम्मको काम हुन्छ। मण्डलीमा 43 पद, अनि प्रेरितहरूद्वारा अनेकौँ अचम्मको काम र चिन्हहरू गरिए। आज प्रेरितहरू छैनन्, प्रेरितहरूले गर्ने जस्तो अचम्मको काम हामी गर्न सक्दैनौँ। कसैलाई छोएर निको पार्न सक्दैनौँ, कोही मरेकोलाई बौरी उठाउन सक्दैनौँ। तर हामीले मण्डलीमा अचम्मको काम भएको देख्छौँ कि एउटा मरेको आत्मा मुक्ति पाएको छ। योभन्दा ठुलो अचम्मको काम के छ तपाईँलाई? साउल जस्तो विश्वासीलाई घृणा गर्ने र सताउने व्यक्ति अब विश्वासीको निम्ति आफ्नो प्राण अर्पण गर्ने पावल भएको छ। योभन्दा ठुलो अचम्मको काम के चाहियो मण्डलीमा? तर यो सब हुन सम्भव छ यदि स्थानीय मण्डली चाहिँ नयाँ नियम मण्डलीको अभ्यासमा यसरी बढ्यो भने। हामी परमेश्वरलाई प्रेम गरौँ, हामी एकअर्कालाई प्रेम गरौँ, हामी उहाँको शिक्षामा रहिरहौँ, हामी उहाँका जनहरूसँगको सङ्गतिमा रहिरहौँ। रोटी बचाइमा किनभने यो उहाँको क्रुसको मृत्युको सम्झना हो। प्रार्थनामा किनभने यो हाम्रो सहायता हो, आराधना हो। परमेश्वर आज पनि काम गर्न तयार हुनुहुन्छ यहीँ पनि। तर उहाँले आफ्ना जनहरूको विश्वासयोग्यता खोज्नुहुन्छ। के तपाईँ विश्वासयोग्य हुनुहुन्छ? के तपाईँ परमेश्वरको स्वस्थ किसिमको भय मान्नुहुन्छ? के तपाईँ साँच्चै प्रभुको वचनअनुसार गर्न तयार हुनुहुन्छ? प्रभुले सहायता गर्नुभएको होस् तपाईँहरूलाई अनि सर्दी मण्डलीलाई पनि। स्थानीय मण्डलीको रूपमा हामी साँच्चै प्रभुको काम यहाँ भएको देख्न चाहन्छौँ। हुन्छ, म अन्तिममा छोटो प्रार्थना गर्नेछु र तिलक भाइ आइदिनुहुनेछ।